लेप्चाहरूको पर्व तेन्डोङ लो रम्फात गोरुबथानमा आज पालन गरियो। निम्बस्ती मण्डलगाउँ सामुदायिक भवनमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा गोजोमोमो गोरुबथान समष्टि दुईका सभापति पेमा योञ्जन रहेका थिए। त्यसरी नै विशिष्ट अतिथिहरूमा जनमुक्ति लेप्चा अर्गनाइजेसन जेएलओ केन्द्र समितिका मुख्य सल्लाहकार फुप्साङ लेप्चा, महासचिव दीक्षेन लेप्चा, सभापति निमा लेप्चा, उपसभापति किशन लेप्चा, संयुक्त सचिव रुबेन लेप्चा, कोषाध्यक्ष दावा छिरिङ लेप्चा, गोजोमोमो गोरुबथान समष्टि एक सभापति अजय प्रधान रहेका थिए। बुमथिङ ओङदेन लेप्चाले पूजापाठ गरेर सुरु गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै जेएलओ महासचिव रिन्छेन लेप्चाले तेन्डोङ लो रम्फात मनाइनुको कारणबारे जानकारी गराए। सत्यन छेत्रीद्वारा सञ्चालित कार्यक्रममा स्थानीय नानीहरूले गीत नृत्य आदि प्रस्तुत गरे। टिबी छेत्रीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमलाई विशिष्ट अतिथि अजय प्रधान, संयुक्त सचिव रुबेन लेप्चा आदिले पनि सम्बोधन गरेका थिए। यस अवसरमा रतन थापा, रविन प्रधान, ओम प्रकाश कार्की, सोनाम थापा, नुप दोर्जी लेप्चा, शान्ति कुमार थापा, छुप्पन लेप्चा आदिको पनि विशेष उपस्थिति रहेको थियो। तेन्डोङ लो रम्फातको विषयमा भन्नुपर्दाखेरि एउटा के भएको थियो भन्दाखेरि हाम्रो यो पहाडमा एउटा तपाईँको यो प्राकृतिक प्रकोप आएको थियो। त्यो चाहिँ 40 दिनसम्म भएको थियो है। 40 दिनसम्म लगातार पानी परेको परेकै र त्यो चाहिँ अब एकदमै लगातार रूपमा परेकोले गर्दाखेरि टिस्टा चाहिँ एकदम तेन्डोङको छेउछाउ पुगिसकेको थियो र एउटा पहाडमा नै एउटा तपाईँको एउटा प्राकृतिक प्रकोप भएकोले गर्दाखेरि प्रलयको एउटा सम्भावना भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब के गर्नुपर्ने भयो एउटा सबैको एउटा मनमा कौतूहल जागिएको थियो है। तेन्डोङमा गएर चाहिँ तपाईँको एउटा त्यो चिफात भन्छ रोङमा है, एउटा चिफात गर्दाखेरि चाहिँ तपाईँको एउटा बुङथिङले चिफात गर्दाखेरि चाहिँ एउटा चराले तपाईँको त्यो चिज चाहिँ एउटा खाएर गएपछि चाहिँ तपाईँको त्यो मतलब त्यो जुन प्राकृतिक प्रकोप थियो त्यो चाहिँ बिस्तारी के अरे शान्ति भएर चाहिँ यो एउटा हामीलाई मचाएको थियो भन्ने एउटा हाम्रो एउटा के अरे इतिहास छ र त्यसैले गर्दाखेरि हामीले यो तेन्डोङ लो रम्फात मनाएका छौँ। र सिक्किममा चाहिँ तपाईँको यो आजको दिनमा 3 दिन रूपमा भव्य रूपमा मनाउँदै आइरहेको छ है। गोरुबथान आइसिडिएस प्रोजेक्टको आयोजनामा यहाँको बिएडिपी प्रेक्षगृहमा 5 दिवसीय रेसिडेन्सियल ट्रेनिङ अन अर्ली चाइल्डहुड केयर एन्ड एडुकेसन ECCE कार्यक्रम चलिरहेको छ। 6 अगस्तदेखि सुरु भएको उक्त कार्यक्रम 10 अगस्तमा समापन हुनेछ। आइसिडिएस प्रोजेक्टलाई नयाँ मोडुल अनुसार सुरु गर्ने सरकारको योजना रहेकोले सोही विषयमा सहभागी कर्मचारीहरूलाई प्रशिक्षण दिइरहेको छ। हालमा प्रशिक्षण लिनेहरू दोस्रो ब्याचको रहेको छ भने स्टेट रिसोर्स ग्रुपका सदस्य तथा आइसिडिएस प्रोजेक्ट कालेबुङ एकका सुपरभाइजर सीता शर्मा अनि सिडिपिओ नर्बर्ट लेप्चाले प्रशिक्षण दिइरहेका छन्। एक्चुली यो अहिले आइसिडिएस प्रोजेक्ट जो नयाँ मोड्युल अनुसार सुरु गर्ने सुरु माने भएको छ 2011 त 2014 हाम्रो दार्जिलिङ कालिम्पोङमा पनि सुरु भएको कारणले गर्दा यसलाई नयाँ तरिकामा नयाँ करिकुलम दिएर प्रि स्कुल एडुकेसनलाई हामीले नर्मल वेमा जुन गर्थ्यौँ त्यसलाई नयाँ तरिकामा हामीले अब सुरु गर्नुको लागि चाहिँ कतिवटा गरिसकेका छौँ र सबैमा प्रायः अब बिस्तारै सबैमा सुरु गर्नको निम्ति चाहिँ वर्करहरूलाई नयाँ तरिकाको विषयमा तालिम दिनको निम्ति चाहिँ यो 5 दिनको ट्रेनिङ गरिएको छ। 6 तारिकदेखि अब 10 तारिकसम्म चल्छ र यसको आफ्नै रुटिन छ। 5 दिनको रुटिन छ, रुटिन अनुसार त्यस्तै नै ट्रेनिङ चल्दैछ।